हटाउने केही गर्नै पर्दैन स्कोर बोर्डको कतिको क्लियर देखिन्छ आउट गरिसकेछ चिप्ले ठिखर चिप्ले उहाँ त्यही पानी निकै आइछ होला त्यतिमा पानी त आइसक्यो नि अर्को आयो टान मलाई हो बचाउन आएको अझै त्यो धेरै चिप्लो छ नि माटो माटो भयो नि त त्यही भएर त्यो चढ्न गाह्रो भयो गाह्रो भयो त्यो चढे खेल्नु जान लागि त्यो गोचर गरिछ अरे ओता हाल्ने होला सिधै त्यो जाँदैन धेरै चिप्लो छ नि त त्यो त्यत्रो लोड बोकेर कहाँ सक्दै सक्दैन त्यो चिप्लेको हेरौँ भनेको ऊ त्यो जेसिबीले खनेको चाहिँ देखाइरहेको छ 1 मिनेट जति बोल्ड आउट हो ह्याट्रिक बल हो आउट दियो एम्पायरले एम्पायर छैन ब्याट्सम्यान आफै बुझेर हिँड्ने हो एक्सट्रिमको एक्सट्रिम 250 होला 160 छाकै हुन्छ त्यो 125 सीसी त दामी छ त्यसको खै त बलिङ गर्दैन त ह्याट्रिक बल नि त्यो गयो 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 आउँछ होला नि त अहिले खासा खाएर कसरी गयो त अहिले फेरि त्यो टिपर अहिले गएको थिएन यहीँबाट मिल्छ यहीँबाट मिल्छ
यहाँनिरको त आएन त एउटा गाई बसेछ नि लज आयो कि के हो फेरि नि फर्को प्रतीक्षामा यो ध्वजा सानो लक पारेको छ है अहिले आएर ल्याम्का ल्याम हाल्छ अनि नाच्छ डाइरेक्ट यति हाल्नु पुग्यो रमाइलो चाहिँ कमेडी हो अहिले गाडा आएर फाइट हान्छ फाइट ए एक पकेटले धन्दै पुऱ्याएको छ सर्ट बनाउनु त्यसैमा बनाउनु सर्ट गएर के बलिङ गर्न थाल्ने हो क्या गएर ब्याट र बल लिएर हान्न थाल्ने हो क्या ओपनिङ पाउँदैन होला हौ थाहा पाइहाल्छ त्यस्तै ड्रेस लगाएर गयो केटीहरूमा बलिङ गर्नु त्यो बलसँग चाहिँ घुम्दैछ यिनीहरू त यहाँनिरको उहरू होला क्या लेडिजहरू त प्र्याक्टिस केटीहरू नै मतलब उनी नेसनल टिममा नपरे नि होइन मतलब प्र्याक्टिसको लागि होला जस्तो टिम पुग्दैन नि त ब्ल्याक म्यान हो क्या 2009 क्या आलु चिजाउने देख्दैन क्या
नजाने यस्तो घाममा नजाउँ भने आँखा दुखेर मेरो त फेरि जान लाग्यो यार हो र यता हेर्नु त कस्तो भयो त रातो चाक भएको भएको छ। लेखतिर रहेछ त्यही दुख्यो यहीँ चोबार जाने होइन र घुम्नलाई खोलाइ भयो नि त है खोला खोला जाम कि मजा नजाने हँ? पैसा त्यसले सकिन्छ धेरै जाम कि नजाने त्यहीँसम्म त होइन यहाँसम्म गाडीमा त भोलि पनि आइपुग्छ पाला चाहिँ बढी यहाँ त टन्नै गएको लाग्छ क्या चाहिँ ड्रप गरेँ क्या